आज मिति 2078 साल मङ्सिर 22 गते, तदनुसार 2021 डिसेम्बर 8 तारिक बुधबार, मार्ग शुक्ल पक्ष चतुर्थीका दिन लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान 49औं श्रृङ्खला सफलतापूर्वक पार गरी आज 50औं श्रृङ्खलामा प्रवेश गरेको छ। यो अवसरमा हामी सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा शुभकामना व्यक्त गर्न चाहन्छौँ र भिन्दै स्वादको लघुकथा प्रस्तुत गर्न चाहन्छौँ। हामी बिचमा बालकृष्ण काफ्ले आइपुग्नु भएको छ। महेशजीहरू लगायत आइसक्नु भएको छ। बालकृष्णजीले गुड मर्निङ, नमस्कार, म आएँ भनेर हाजिरी दिनुभएको छ। बालकृष्ण काफ्लेजीलाई यो 50औं श्रृङ्खलामा प्रवेश गरेको अवसरमा भव्य स्वागत गर्न चाहन्छौँ। लता दिदी पनि आइसक्नु भएको छ। लता केसीले नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ। हामीले 2078 कार्तिक 3 गते, तदनुसार 2021 अक्टोबर 20 तारिक बिहिबार आश्विन शुक्ल पक्ष पूर्णिमाका दिन लघुकथा पाठ्य सर्वे दृश्य वाचन आरम्भ गरेका थियौँ। हालसम्म 14 जना साहित्य अनुरागीहरूले लघुकथा वाचन गर्नुभएको रहेछ। मनोहर पोखरेलले पहिलो, दोस्रो, तेस्रो, त्यसै गरी 7औं, 14औं, 17औं, 19औं, 23औं, 26औं र 37औं श्रृङ्खला गरी 11वटा श्रृङ्खला वाचन गर्नुभएको थियो। यसै गरी अर्का एडमिन नन्दलाल आचार्यजीले 18औं श्रृङ्खलाबाट आरम्भ गर्नुभएको थियो। कार्तिक 20 गते शनिबारदेखि उहाँले 21औं, 30औं, 33औं, 35औं, 40औं, 47औं गरेर 7वटा श्रृङ्खलाहरू वाचन गर्नुभएको थियो, जसलाई शरद सङ्ग्रहला र स्वस्तिका सिमखडाले पनि साथ दिनुभएको थियो। यसै गरी कृष्ण तिमिल सिन्हाले 2078 कार्तिक 6 गतेदेखि चौथो श्रृङ्खलाबाट कथा वाचन सुरु गर्नुभएको थियो। उहाँले पनि 11औं, 24औं, 25औं, 32औं र 39औं अनि 46औं श्रृङ्खला गरेर 7वटा श्रृङ्खला वाचन गर्नुभएको थियो। अमृता घिमिरेले पनि 7वटा श्रृङ्खला वाचन गर्नुभएको थियो। 2078 कार्तिक 8 गते सोमबारदेखि 6औं श्रृङ्खलाबाट सुरु गर्नुभएको अमृता घिमिरेले 13औं, 20औं, 27औं, 34औं, 41औं र 48औं श्रृङ्खला वाचन गर्नुभएको थियो। श्यामप्रीत मण्डलजीले 9औं श्रृङ्खलाबाट 78 कार्तिक 11 गते बिहिबारदेखि वाचन सुरु गर्नुभएको थियो र उहाँले 15औं, 29औं, 36औं र 43औं श्रृङ्खला गरिकन 5वटा श्रृङ्खलाहरू वाचन गर्नुभएको थियो। यसै गरी वाचक पुनम पोखरेलले 4वटा श्रृङ्खला वाचन गर्नुभएको थियो। 2078 कार्तिक 7 गते 5औं श्रृङ्खलाबाट सुरु गर्नुभएको पुनम पोखरेलजीले 8औं, 12औं, 22औं श्रृङ्खला समेत गरी 4वटा श्रृङ्खला वाचन गर्नुभएको थियो भने रूपेश कुमार सदायले 10औं श्रृङ्खलाबाट सुरु गर्नुभएको थियो। 78 कार्तिक 12 गते शुक्रबारदेखि वाचन सुरु गर्नुभएको उमेश कुमार सदायले 28औं र 38औं समेत गरी 3वटा लघुकथा वाचन गर्नुभएको थियो। यसै गरी अङ्ग्रेजी, मैथिली
नेपाली लगायतको लघुकथा वाचक देवेन्द्र मिश्रले 31औं श्रृङ्खलाबाट सुरु गर्नुभएको थियो। 78 मङ्सिर 3 गते शुक्रबारदेखि सुरु गर्नुभएको देवेन्द्र मिश्रले 45औं श्रृङ्खला समेत गरी 2वटा श्रृङ्खला वाचन गर्नुभएको थियो। यसै गरी हाम्रा अग्रज पुण्य कार्कीजी, सहकर्मी ललिता झा, माधव पोखरेल गोज्याङ्ग्रे र बालकृष्ण काफ्लेले पनि एउटा श्रृङ्खला वाचन गर्नुभएको थियो। पुण्य कार्कीले 16औं श्रृङ्खला 78 कार्तिक 18 गते बिहिबार वाचन गर्नुभएको थियो। ललिता झाले 42औं श्रृङ्खला 78 मङ्सिर 14 गते मङ्गलबार वाचन गर्नुभएको थियो। माधव पोखरेल गोज्याङ्ग्रेले 44औं श्रृङ्खला 78 मङ्सिर 16 गते वाचन गर्नुभएको थियो भने बालकृष्ण काफ्लेले 49औं श्रृङ्खला मङ्सिर 21 गते मङ्गलबार वाचन गर्नुभएको थियो। यसरी यो 50 दिनको अवधिमा 14 जना वाचकले 250 भन्दा बढी लघुकथाहरू वाचन गर्नुभएको छ, जसमा नेपाली लघुकथा त छँदैछ। नेपाली लघुकथा बाहेक मातृभाषा मैथिलीमा, थारूमा, मगर भाषामा समेत लघुकथाहरू वाचन भएको छ भने अन्तर्राष्ट्रिय भाषाहरूमा पनि लघुकथा वाचन भएका छन्। अङ्ग्रेजीमा, पन्जाबीमा, हिन्दीमा पनि हामीले लघुकथा वाचन गरेका छौँ। आज म छनौट भएका लघुकथा वाचन र टिप्पणी लिएर आएको छु। लघुकथा साहित्यमा अग्रजदेखि भर्खरै लेख्न सुरु गर्नुभएका नयाँ सर्जकसम्मका छनौट भएका लघुकथाहरू हामीले वाचन गर्ने गरेका छौँ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषामा अनुवाद गरिएका लघुकथाहरू पनि हामीले वाचन गर्ने गरेका छौँ। हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबैलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान लघुकथा वाचन श्रृङ्खलाको आज 50औं श्रृङ्खलासम्म आइपुग्दा हामीले धेरैजनाको माया पाएका छौँ। यो सानो अवधिमा हामीसँग 412 जना सदस्यहरू जोडिनु भएको छ। प्रत्यक्ष अप्रत्यक्ष सहयोग सल्लाह सुझाव दिनुहुने धेरैजना हुनुहुन्छ र हामी प्रत्येक दिन राति 7:55 बजेको समयमा वाचन गर्ने गरेका थियौँ। आज 50औं श्रृङ्खलाको विशेष दिन आज हामीले बिहानको 7:55 बजेको समयमा वाचन गरेका छौँ र यो लाइभ हेर्नुहुने सबैलाई आफ्नो मनोभाव जाहेर गरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो वाचन सबै दिनको प्रत्येक श्रृङ्खलाका लघुकथाहरू हेर्न सुन्न छुट्नुभएका साहित्य प्रेमीहरूका लागि हाम्रा दर्शकहरूलाई रेकर्डमा सुरक्षित भएका लघुकथाहरू हेर्न सुन्न समेत आग्रह गर्न चाहन्छु र पोस्टहरूमा समेत टिप्पणी गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। 50औं श्रृङ्खलामा आज म उपस्थित भइसकेको जानकारी गराइसकेँ। यहाँ महेशजी, लता दिदी, नन्दलालजी पनि आउँदै हुनुहुन्छ। बालकृष्णजी लगायतका साथीहरूलाई मैले भव्य स्वागत गरिसकेको छु। अब म कुरा सँगसँगै कथा पनि सुरु गर्न चाहन्छु। हामीले आज गजल आचार्यको लघुकथाबाट सुरु गर्न चाहन्छौँ, जसको शीर्षक छ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हरेक शनिबार भाउजू मसँग अङ्ग्रेजी सिक्न आउनुहुन्थ्यो। मलाई लघुकथा लेख्ने भूत सवार भएको थियो। त्यसैले मैले सहज पाराले भने, भाउजू आज लघुकथा लेखेर देखाउनुहोस् न है। उहाँले टाउको हल्लाउँदै लेख्न थाल्नुभयो। करिब आधा घन्टापछि भन्नुभयो, गजल नानी मैले त लेखिसिद्ध्याएँ, भने जस्तो भएन, आफै निर्णय गर्नु होला। मैले कपी हातमा लिएँ। लेखिएको थियो, मेरो नाम मेनुका घिमिरे हो, मेरो स्थायी घर बेलका नगरपालिका 2 सिद्धार्थ टोल उदयपुरमा छ। म हाल गोलबजार 4 सिरामा रहेको बोर्डिङ स्कुलमा पढाउँछु। म बाल विकास तहकी शिक्षक हुँ। मसँगै मेरा 3 मध्ये 2 सन्तान बस्छन्। एउटी कान्छी छोरी नमुना चाहिँ घरतिरै कक्षा 6मा पढ्छे।
जेठी छोरी कामना 9 कक्षा र छोरी हेमन 4 कक्षामा पढ्छन्। उनीहरूको पढाइ लेखाइ सन्तोषजनक छ। उनीहरूलाई दक्ष र सक्षम नागरिक बनाउने मेरो सपना छ। म रातो दिन उनीहरूलाई नै सहयोग गरिरहेको छु। उनीहरूका बुवा पनि सरकारी सेवामा हुनुहुन्छ। उहाँ पनि सन्तानलाई शिक्षा दीक्षा दिलाउन चाहनुहुन्छ। मेरा ससुरा र सासू समेत आफ्ना नाति नातिना र खुसी र सुखी भएको हेर्न चाहनुहुन्छ। हामी सबै अहिलेको पुस्ता समाजप्रति जिम्मेवार बनोस् भन्ने चाहन्छौँ। धन्यवाद। पढिसकेर मैले भने, बाबुजू यो लेखाइ त लघुकथा होइन, लघु निबन्ध पो भयो त। जे भने पनि साहित्यिक रत्न बन्यो भने भइहाल्यो नि। भाउजूका कुरा सुनेर मनै भनेकी थिएँ, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको यही हो। बाल साहित्यकार गजल आचार्यजीको हिजो मात्रै मङ्सिर 21 गते सिर्जना गर्नुभएको यो लघुकथा वाचन मैलेबाट सुरुवात गरेँ। उहाँ गोलबजार सिराहामा बस्नुहुन्छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उहाँको शीर्षकको लघुकथा के कस्तो लाग्यो यहाँहरूले टिप्पणी गरिदिनु हुनेछ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान नेपाली समाजमा अत्यन्तै लोकप्रिय उखान हो। गर्नुपर्ने काम एउटा छ, अर्कै काम गर्नेलाई त्यस्तो उखानले सम्बोधन गर्ने चलन छ। यहाँ कथामा पनि त्यस्तै भएको छ। यहाँ लघुकथा लेख्न भनिएको छ, तर लघु निबन्ध लेखिएको छ। यस्तो कुरा यदाकदा देख्न पाइन्छ। लघुकथाहरूमा पनि निबन्धहरू को ढाँचामा लेखिएको देख्न पाइन्छ भन्नेतिर पनि उहाँको आशय भएको हुनसक्छ। म अशोक यादवजी उपस्थित हुनुभएको छ विष्णुपुर गाउँपालिकाका। उहाँलाई अशोक यादवजीलाई भव्य स्वागत छ यो बिहानीको। नन्दलाल आचार्यजीले पनि उपस्थिति जनाइसक्नु भएको छ। नमस्ते सबैलाई भन्नुभएको छ। एडमिन नन्दलालजीलाई पनि लघुकथा पाठ्य सर्वे देशीय प्रतिष्ठानमा भव्य स्वागत छ र पहिलो कथा हामीले सकेका छौँ र गजल आचार्यजीको यो लघुकथा के कस्तो भयो टिप्पणी गरिदिनु होला। दोस्रो लघुकथा चाहिँ नि विधवा शीर्षकको रूपेश कुमार सदायले चाहिँ नि सिर्जना गर्नुभएको छ। पहिले मङ्गलबारको साप्ताहिक वाचक, तर अहिले कार्यव्यस्तता तथा पढाइका कारणले गर्दा पाक्षिकमा खुम्चिन बाध्य हुनुभएको छ। उहाँले यो 50औं श्रृङ्खलाको अवधिमा 3वटा श्रृङ्खलाको कथा वाचन गर्नुभएको छ। म रूपेश कुमार सदायको लघुकथा शीर्षक विधवा शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। हामी बिचमा आइरहनुभएका साथीहरूलाई पनि, सर्जकहरूलाई पनि, साहित्य अनुरागीहरूलाई पनि लघुकथा पाठ्य सर्वे देशीयको यो फेसबुक लाइभ पेजमा भव्य र हार्दिक स्वागत गर्न चाहन्छु र कमेन्टहरू पनि गरिदिनु होला। मैले कमेन्ट यदाकदा नदेखेको पनि हुनसक्छ वा मेरो आवाज प्रष्ट वा नबुझ्ने भएको हुनसक्छ, प्रष्ट नभएको हुनसक्छ, नबुझ्ने भएको हुनसक्छ। त्यस्तो भए टिप्पणी गरेर मलाई जानकारी पनि गराउनु होला। मैले रूपेश कुमार सदायको विधवा लघुकथालाई यसरी सुरु गरेँ। म तिमीलाई असाध्यै प्रेम गर्छु। प्रेमलाई मूर्त रूप दियौ न हुन्न। सरोजबाको कुरा सुनेर उनी तिनछक्क परिन्। उनलाई लागेको शङ्का अहिले आएर सत्य साबित भएको थियो। उनले सरोजबालाई निहालिन्। ऊ हट्टाकट्टा थियो, सुन्दर थियो, पढे लेखेको र समाजमा लोकप्रिय थियो। बाहिरी रूपले सरोजबालाई मन नपराउने यस लोकमा मान्छे नै जन्मेको थिएन। ऊ सबैको आँखाको नानी थियो। उनले वरपर दरिद्रताका उनले आफूलाई निहालिन्। काखमा अङ्गालाभरिको छोरो छ, टुकु टुकु हिँड्ने छोरी छे,
वरपर दरिद्रताका उत्तम नमुना तेर्सिएका छन्। समाजमा शङ्कालु नजर आफूतिरै गाडिएका छन्। उनले आफ्नो उमेर गनिन्। 17 नाग्दा छोरी जन्मी, 19मा हिँड्दा छोरो जन्मियो। 20 कट्नै नपाई जीवन एकल महिलामा परिणत भयो। अगाडि हेरिन्, लामो जिन्दगी लमतन्न थियो। नानी बाबुको आशालाग्दो भविष्य प्याकप्याक्ती मुख बाहिरहेको थियो। समाजले तीखा दारा देखाउँदै खबरदारी गरिरहेको थियो। जे होस्, मेरो कुरा मानेछ भने सरोजुवाका कुरा पनि मान्छु। समाज आइलागे म पनि जाइलाग्छु। त्यसका मलाई दार्ने त्यसका दारा भाँच्छु। मलाई हेर्ने त्यसका गिद्धे दिस आँखा फुटाउँछु। उनको अवचेतन मन एक्कासी विस्फोट भयो। नजिकै उभिएर सुनिरहेको सरोजबालाई उनले देख्दै देखिनन्। सरोजबाको शिर निहुरेको देखेर उनले प्रश्न तेर्साइन्। नसुन्नु सुनिहाल्यौ। मलाई अहिले मात्रै होइन, जीवन रहेसम्म प्रेम गर्न सक्छौ। मलाई मात्रै होइन, मेरा 2 नानी बाबुलाई आफ्नै नाम दिन सक्छौ। सक्दिन। किन सक्दैन? उनको प्रश्नमा सरोजबाको सोझो उत्तर थियो, किनभने तिमी समाजकी विधवा हौ। गोलबजार सिराका हाम्रा वाचक रूपेश कुमार सदायले हिजो मात्रै मङ्सिर 21 गते सिर्जना गर्नुभएको यो विधवा शीर्षकको लघुकथा अत्यन्तै मार्मिक छ। 16 वर्षको उमेरमा विवाह, 19 वर्षमा विधवा हुने एउटा बालविवाहले ल्याएको परिस्थितिको एउटा कथा छ। पढ्ने उमेरमा बिहा र बिहे गर्ने उमेरमा विधवा भएको परिदृश्य देख्न पाइन्छ। कतिपय ठाउँहरूमा, ग्रामीण समाजहरूमा, सहरमै पनि देख्न पाइन्छ। परम्परावादी पुरुष प्रधान समाजको आम पुरुषले गर्ने प्रेम प्रकटबाट लघुकथा सुरु भएको छ। र यो कथामा मुखले असाध्यै प्रेम गर्ने तर व्यवहारमा माया, विश्वास, सम्मान, सहअस्तित्व र सेवा भावलाई नस्वीकार्ने, सन्तानलाई नस्वीकार्ने कुरा देखिएको छ। वास्तवमा यसलाई प्रेमको कोटीमा राख्न सकिँदैन र यो वास्तविक कथालाई स्वर कल्पनाको माध्यमले लघुकथाकार रूपेश सदाले चाहिने सिर्जना गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो बिचमा हाम्रा 2 जना वाचकहरू पनि उपस्थित भइसक्नु भएको छ। पुनम पोखरेल नानी भैया, जसले यो 50औँटा श्रृङ्खलाको अवधिमा 4वटा लघुकथा श्रृङ्खला वाचन गर्नुभएको छ। उहाँले सबैलाई नमस्कारका साथै 50औँ श्रृङ्खलाको शुभकामना भन्नुभएको छ। उहाँलाई पनि शुभकामना र हार्दिक बधाई। यसै गरी यो 50औँ श्रृङ्खलामा एकपटक चाहिने लघुकथा वाचन गर्नुभएको छ एउटा श्रृङ्खलामा। हालसालै ललिता झाले, जो हाम्रो वाचक पनि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, ललिता झालाई पनि यो लघुकथा पाठ्य सर्वे दृश्यको फेसबुक लाइभ पेजमा भव्य स्वागत गर्न चाहन्छु। उहाँ हेरिरहनु भएको छ, अन्तिमसम्म हेरिरहनु होला। यो 50औँ श्रृङ्खला हो। म तेस्रो लघुकथामा जान खोजिरहेको छु। स्थापना कालदेखि नै सोमबार साप्ताहिक वाचकको लघुकथाको रूपमा रहनुभएकी अमृता घिमिरेको दोष कसको शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। यही बिचमा मेघराज पौडेलजी पनि आउनुभएको छ। म उहाँलाई कञ्चनपुर रूपनगर निवासी मेघराज पौडेलजीलाई, जो साहित्यकार पनि हुनुहुन्छ, उहाँलाई भव्य स्वागत गर्न चाहन्छु। र अमृता घिमिरेको यो दोष कसको शीर्षकको लघुकथा श्रवण गरिदिन हुन सबै साहित्य मनमुटुहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो कथा सुनिदिन अनुरोधका साथै टिप्पणीहरू पनि गरिदिनका लागि अनुरोध गर्दछु। दोष कसको? म मरिकाट्टे यस्ती दारे केटीसँग बिहे गर्दिनँ। जसले मलाई जिद्दी गर्छ उसैले त्यससँग बिहे गर्नु र उसको बाबुआमाले दिने दहेज पनि असुर्नु। बेहुलो रामचन्द्रले बिहेको यज्ञबाट उठ्दै भनेका शब्दले बजिरहेका बाजा गाजा एकाएक बन्द भए। बरियाती र सरियाती
दुवै पक्ष ठाउँको ठाउँ फ्रिज भए। बेहुलो उठे पनि बेहुली एक्लो ढेँडो जस्तो भएर बसिरहन्। वातावरण रोदनमय बन्यो। के छे जे रामचन्द्र बा बेटा, तिमी अखन चुप लाग। दाँतको जो बात छ दोस्रो मिलिहाल्छ। टका पाएको छु, सोनाको दाँत पनि लगाइहाल्छु। चिन्ता नै कर, चुपचापै बैठ जा। रसिलो कुरा हँसुरेर बडाबाले भन्दा बेहुलो रामचन्द्रले मानेन। तेरा सासू ससुराबाट जीवनभरि बसी बसी खाना पुग्ने धन लिएको छ भनेर बाबुले फकाए। उनले टेरेन। भोज भत्तेर डकार्दै साथीभाइले धम्क्याए। उसले सरोकारै राखेन। अन्तत बरियाती र सरियाती मिलेर बेहुलाको अनुपस्थितिमै थपना राखेर बिहेको बाँकी काम फत्ते गरे। बेहुलाको घरमा बेहुलो 4 घण्टा अगाडि नै भित्रियो। बेहुली एक्लै भित्री। बेहुलाले बेहुलीलाई कहिले हेरेन। एकाएक बेहुलो हरायो। 7 वर्ष बित्यो। मरे बाँचेको पत्तो छैन। सासू ससुरा मात्रै बेहुलीका लागि सबै थोक बनेर अहिले पनि बनिरहेकै छन्। विराटनगर मोरङमा बस्नुहुने हाम्रा वाचक अमृता घिमिरेजीको यो सुन्दर लघुकथा दोष कसको भन्ने शीर्षकको यो लघुकथा पढे। यहाँ त देख्छु महिला र पुरुष दुवै हिंसामा परेको पो अवस्था रहेछ त। सम्पत्तिका लागि घर परिवारले जबरजस्ती बिहे गर्दा दुवैको जीवन अन्धकार बनेको छ। यहाँ पीडित महिला मौन बसेर सहेकी छिन् भने पीडित पुरुष सङ्घर्ष गर्न नसकेर समाजबाटै बेपत्ता भएको एउटा कारुणिक दृश्य, एउटा मार्मिक लघुकथा सिर्जना गर्नुभएको छ। अमृता घिमिरेजीलाई हार्दिक बधाई छ। यो बिचमा म केही साहित्य मनमुटुहरूलाई पनि स्वागत गर्न चाहन्छु। मेघराज पौडेलजीले सुस्वास्थ्यको कामनासहित सबैमा हार्दिक नमन भन्नुभएको छ। हाम्रो पनि हार्दिक नमन छ। ललिता झाजीले शुभ प्रभात तथा शुभकामना सबैलाई भन्नुभएको छ। उहाँलाई पनि शुभकामना छ। हेम पोखरेलजीले नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार र सबैजनालाई भव्य स्वागत छ। आज हामीले 50औं श्रृङ्खला पुगेको यो खुसियालीको अवसरमा हामीले बिहान यो लघुकथा फेसबुक पेज लाइभ गरेका छौँ र अब मैले चौथो लघुकथा वाचन गर्न गइरहेको छु। स्थापना कालदेखि नै बुधबार साप्ताहिक वाचकको लघुकथा रहनुभएका हाम्रा वाचक श्यामप्रीत मण्डलको आधुनिकता शीर्षकको लघुकथा मैले वाचन गर्न गइरहेको छु। उहाँ नेपाली मैथिलीमा पनि लघुकथा वाचन गरिरहनु भएको छ र नेपालीलाई मैथिलीमा अनुवाद गरेर पनि वाचन गर्ने गर्नुहुन्छ र सहयोग गर्ने गर्नुहुन्छ। म आधुनिकताको चाहिँ नि शीर्षक पढ्नुभन्दा अगाडि मेघराजजीले सम्भवतः अमृता घिमिरेजीको लघुकथामा टिप्पणी गर्नुभएको छ र लेख्नुभएको छ, आहा निकै समसामयिक कथा। यसै गरी अर्को लघुकथाहरूमा पनि टिप्पणी गरिदिनु होला। मैले श्यामप्रीत मण्डलजीको आधुनिकता शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु। उहाँ राजगढ 3 सप्तरीको राजगढ गाउँपालिका 3 पछबारी टोलमा बस्नुहुन्छ। कथा यसरी सुरु हुन्छ। भिडको बीचबाट 2-4 लाइनको मधुर मैथिली नेपाली सांस्कृतिक र देशभक्ति गीत कानमा रस घोलिरहेको थियो। नजिक पुगेर निहालेर हेर्दा भाषा संस्कृति अभियानी युवा गायकको टिम स्टेजमा कला प्रदर्शन गरिरहेका थिए। 2 गीतको बीचमा यता भिडबाट भने आवाज आयो, तिमी जाऊ उसलाई पठाऊ, तिमीमा मजा आउँदैन। मञ्चमा सन्नाटा छायो। वादक र गायक अवाक भए। एकैछिनपछि कृत्रिम मुस्कान सँगै गायक भन्न थाले, हाम्रो कलालाई पनि हेरेर मूल्याङ्कन गरिदिनु। हाम्रो टिमले तपाईहरूलाई भरपुर आनन्द दिलाउने प्रयास गर्नेछ। हात जोडेर बिन्ती छ, कृपया शान्त भएर बसिदिनु। उनी आउँदैछिन्, बाटोमा छिन्। हल्ला शान्त पार्न एउटा रेकर्डिङ डान्स सुरु भयो।
केही मान्छे बसे, केही यताउता डुल्न थाले। रेकर्डिङ डान्स सक्कासाथ फेरि त्यस्तै हल्लाखल्ला सुरु भयो र उद्घोषकले उही अनुनय विनय गर्न थाले। कुरो के हो, को आउँदैछिन्, कता आइपुगिन् भन्ने प्रश्नले मलाई यथार्थ बुझ्न उस्काएर म उद्घोषक उभिने ठाउँमा जान खोजेँ। तर होल्ला चिर्दै अर्को रेकर्डिङ डान्स सुरु भइहालेको थियो। म उद्घोषकज्यू नजिकै रुकेँ। उता उद्घोषकज्यूको मोबाइलमा फोन आयो। डान्स सकिन साथ हामी माफी चाहन्छौँ, नृत्याङ्गनाको बाटोमा दुर्घटना भएर आउन सक्नुहुन्न, उद्घोषकजीले भन्नुभयो। ठिटाहरू मध्येकाले भन्दै थियो, हेर साथी, घरमै युट्युबमा 101 गीत र भिडियोहरू पाउँछ, हेरौँला। बिस्तारै भिड पातलियो। मैले सुटुक्क उद्घोषकज्यूको कानमा को आउँदै थिइन्, कहाँ दुर्घटना भयो भन्ने प्रश्न राखेको थिएँ। उद्घोषकले मलाई निहालेर हेरेर भने, आयोजकले हामीसँगै अन्य 2 नृत्याङ्गनालाई पनि एक रातको सोका लागि करार गरेका थिए। ती नृत्याङ्गनालाई कुनै स्रोतबाट थाहा भएछ कि यहाँ सुरक्षाको राम्रो बन्दोबस्त छैन। पटक पटक यहाँ केटी डान्सरहरूसँग दुर्व्यवहार भएको रहेछ। यसपालि पनि प्रहरीसँग सुरक्षा माग्न जाँदा प्रहरीले जिम्मेवारी नलिने भनेकोले उनीहरू नजिकै आएर फर्के। तर यो कुरा कसैलाई नभन्नु नि। मैले केही सोध्न खोजेको के थिएँ, उनले थपे। दिक्क लाग्छ, जहाँ पनि यस्तै कचकच हुन थालेछ आजकल। हाम्रो कलाको कुनै महत्त्व नै रहेन जस्तो लाग्छ। तर पापी पेट पाल्न यही सिपको आश छ। मानिसहरूको स्वाद समयसँगै बदलिँदो रहेछ। एक समयमा हामीलाई सुन्न र टाढा टाढाबाट मानिसहरू आउँथे, खुब मान सम्मान मिल्थ्यो। अहिले भने यस्तो भएछ। आजको यो आधुनिक युगमा कुन व्यवसाय कति बेला बन्द हुन्छ भन्न सकिन्न। धन्यवाद हाम्रा वाचक श्यामप्रीत मण्डलजीलाई। आधुनिकता शीर्षकको लघुकथा का लागि श्यामप्रीत मण्डलजी हाम्रा वाचक हुनुहुन्छ र यो 50औं श्रृङ्खलाको अवधिमा उहाँले नेपाली, मैथिली लगायतका 5वटा श्रृङ्खला, लघुकथाको 5वटा श्रृङ्खला वाचन गर्नुभएको छ। उहाँले लघुकथा पनि सिर्जना गर्नुभएको छ र यो लघुकथा मैले वाचन गरेँ। वास्तवमा यो आधुनिकता बदलिदो समयसँगै रोजाइ र सोचाइ पनि परिवर्तन भएको देखाउँछ। सांस्कृतिक र देशभक्तिभन्दा सस्ता मनोरञ्जनात्मक नृत्य गीत मन पराइने सोचाइ देखाइएको छ। रेकर्डिङ मौलिक भन्दा पनि रेकर्डिङ डान्स र आफ्नो सांस्कृतिक देशभक्ति गीत भन्दा पनि सस्ता मनोरञ्जन दिने खालका गीतहरू, नृत्यहरूलाई, अङ्ग प्रदर्शन हुने नृत्यहरूलाई चाहिँ नि प्रस्तुत गर्ने र रुचाउने परिस्थिति देखिन्छ। युट्युबमा भएका त्यस्ता सस्ता मनोरञ्जन दिने खालका गीतहरू, नृत्यहरू चाहिँ नि मन पराइने सोचाइ देखाइएको छ। तर यस्तो सोचाइ चाहिँ नि समाजका लागि हानिकारक हुन्छ है भन्ने सन्देश पनि दिन खोज्नु भएको छ लघुकथाकारले। म अब स्थापनाकालदेखि नै शनिबार साप्ताहिक वाचकका रूपमा रहनुभएको कृष्ण तिमिल सिन्हाको लघुकथा वाचन गर्न गइरहेको छु। उहाँको लघुकथाको शीर्षक छ मेरो धर्म। बा, म भित्र आएर खाऊँ। मैले हुन्छ भन्न नपाउँदै छोरीलाई उसकी आमाले भनी, मैले तँलाई त्यत्रो सम्झाएको होइन, अब प्रत्येक महिना 4 दिन त घरभित्र आउनु हुँदैन भनेर। बाबालाई छुनु त परे जाओस्, हेर्नु पनि हुँदैन। कस्तो भनेको नलाग्ने केटी रहेछ हे राम। आमाको जवाबले आँखाभरि आँसु पार्दै छोरी आँगनमा बसेर खान थाली। म भने भित्र भान्सामा एकोरो भएर थालको खाना हेरिरहेँ। हिजोसम्म मेरै काखमा बसेर खाने छोरी आज त्यो गोठमा कसरी बस्न सक्ली? तपाईँले हुर्काएकी नातिनी वस्तुहरूका बिचमा निदाउन सक्ली त?
बेलुका मैले आमालाई भने, हेर बाबु, पहिलेदेखि चलिआएको परम्परा हो, हाम्रो धर्ममा नै लेखेको कुरा हो। तेरो हजुरआमा, म, तेरी बहिनी, तेरी श्रीमती, अब तेरी छोरी, हामी सबै छोरीले मान्नुपर्छ बाबु। आमाको जवाफले म सोध्न बाध्य भएँ, कुन शास्त्रमा, कुन पुराणमा लेखेको होला? लक्ष्मी, सरस्वती, भगवती सबै देवी पनि त छोरी नै थिए। यति सोध्न नपाउँदै गोठबाट चिच्याएको आवाज आयो। समाप्त भयो कथा। कथा सकियो। कृष्ण तिमिल सिन्हाजीलाई यो लघुकथा, मार्मिक लघुकथाका लागि हार्दिक बधाई र शुभकामना छ। वास्तवमा आज यो कथा को अर्थ पनि छ। आज यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवधिमा हामी छौँ। आज 8 तारिक मर्यादित महिनावारी दिवस पनि हो र यो कथा आजकै दिन वाचन गर्नु सार्थक पनि छ र शरीरमा हुने जैविक परिवर्तनकै आधारमा महिलाले मर्यादित जीवन बाँच्न पाउने अधिकार, हननको अवस्था त्यतिन्जेलसम्म अन्त हुने छैन जतिन्जेल महिनावारीलाई एउटा स्वाभाविक प्रक्रिया मानिँदैन। यो त प्राकृतिक नियम हो, स्वाभाविक प्रक्रिया हो भनेर हामीले बुझ्ने बुझाउने काम गर्नुपर्छ र कृष्ण तिमिल सिन्हाले लघुकथा मार्फत यो महिनावारी भनेको मर्यादित महिनावारी हो, स्वाभाविक प्रक्रिया हो, प्राकृतिक नियम हो भनेर बुझाउने प्रयत्न गर्नुभएको छ। महिनावारीलाई अत्यन्तै स्वाभाविक शारीरिक प्रक्रियाको रूपमा हामीले लिनुपर्छ र त्योतर्फ समाज बिस्तारै ढल्दै गइरहेको पनि छ। यो बुझाउन हामीले प्रयत्न पनि गर्नुपर्छ। अहिले पनि महिनावारीलाई अपराधकै श्रेणीमा राखिएको छ र महिनावारी बार्न लगाउने कामलाई बुढाबुढीले गरेको काम भनेर छुट दिने गरिएको छ। पश्चिमतिर त छाउपडी प्रथा कतिपल्ट बन्दको घोषणा हुँदा पनि अब त्यो छाउपडी प्रथा कुनै न कुनै रूपमा देखिरहेको छ र बुढाबुढीले गरेको काम भनेर छुट दिने गरिएको पनि छ हाम्रो समाजमा। तर के अपराधलाई छुट दिन मिल्छ? चाहे त्यो बुढाबुढीले गरेको होस् या अरू कसैले गरेको होस्, बुढाबुढीले पनि बलात्कार गर्छन्। के बुढाबुढी हो भनेर छुट दिन सकिन्छ? बुढाबुढीले पनि यौन दुर्व्यवहार गर्न सक्छन्, अन्य खालका कुकृत्य या अपराध या हिंसा गर्न सक्छन्। तर बुढाबुढीले गरेको भन्दै अपराधकै श्रेणीमा राखेर गरिने दुर्व्यवहारलाई अब भने छुट दिन मिल्दैन। महिनावारीलाई अपवित्र ठान्नु, बार्नु वा बार्न लगाउनु गलत हो। आज मर्यादित महिनावारी दिवसमा यस्तो खालको गलत परम्परा लाई कमजोर बनाउने प्रयत्न जुन भइरहेको छ मानवाधिकार कर्मी अभियानीहरूको तर्फबाट, यसप्रति सबैको ऐक्यबद्धता त रहोस्। महिलालाई महिनामा 4 दिन अमर्यादित व्यवहार गर्नु र आफैले अमर्यादित व्यवहार सहनुलाई चोखो निष्ठा भन्दै गरेको व्याख्या चाहिँ नि गलत हो। यो गलतलाई हामीले खण्डन गर्नै पर्छ, प्रतिवाद गर्नै पर्छ। म मर्यादित महिनावारी दिवसको अवसरमा जसलाई चाहिँ नि राधा पौडेलले चाहिँ नि निकै चर्चामा ल्याउनु भयो र आजको दिनलाई चाहिँ नि मर्यादित महिनावारी दिवसको रूपमा मनाउने अवस्थासम्म पुर्याउनु भयो र अहिलेसम्म त्यसका लागि लबिङ गरिरहनु भएको छ, निरन्तर प्रयत्न गरिरहनु भएको छ। म राधा पौडेल जो मदन पुरस्कार विजेता पनि हुनुहुन्छ, उहाँलाई पनि म यो दिनका लागि र सबै महिलाहरूलाई उहाँ मार्फत सबै महिलाहरूलाई मर्यादित जीवन बिताउनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। यति मिठो लघुकथाको रचनाका लागि म कृष्ण तिमिल सिन्हालाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। मैले पछिल्लो पटक टिप्पणीहरू देखिरहेको छैन, टिप्पणीहरू गरिरहनु भएको होला। अहिले मैले यहाँ पृष्ठमा टिप्पणी नदेखिएको कारणले गर्दाखेरि मैले वाचन गर्न सकिरहेको छुइनँ। पक्कै तपाईँहरूले टिप्पणी गरिरहनु भएको छ भन्ने मैले आशा र विश्वास गरेको छु। म पछि पनि त्यसको टिप्पणीको जवाफ दिनेछु, फर्काउनेछु। तपाईँहरूले टिप्पणी गर्न चाहिँ नि नरोकिदिनु होला। म अब अर्को एउटा स्थापना कालदेखि नै आइतबारको साप्ताहिक वाचकको रूपमा चाहिँ नि लघुकथा
वाचन गर्नुहुने पुनम पोखरेलजीको चौथो अङ्ग शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु र मलाई लाग्छ उहाँ आफै चौथो अङ्गको व्यक्तित्व भएको कारणले, राज्यको चौथो अङ्गको व्यक्तित्व भएको कारणले गर्दा यो 50औँटा श्रृङ्खलाको अवधिमा 4वटा लघुकथा वाचन गरे पनि कार्यव्यस्तताका कारणले केही आइतबारहरू उहाँको चाहिँ नि भ्याउन सक्नुभएको छैन र उहाँले पठाउनु भएको लघुकथा छनौटमा परेको छ र चौथो अङ्ग लघुकथा यसरी सुरु हुन्छ। महिला भएर पनि उनी रातो दिन बाहिरको बाहिर धाउँछिन्। उनलाई देख्न साथ पल्ला घरकी हजुरआमाले कुरा निकालिन्। रात बिरात केही भन्दिनन्। सुईको पायो कि भिड छल्दै लुसुक्क कहाँबाट कहाँ पुग्छिन्। कुरा सुनिरहेकी काकीले मुख खोलिन्। जसले जे गरोस्, समाजलाई अधोगतितिर लगेन भने भइगयो नि। श्रम गर्नेले श्वास फेर्न कहाँ पाउँछ र। शकुन्तलाले क्याम्पस पोसाक तानतुन गर्दै लगाउँदै भनेर क्याम्पस हिँडिहालिन्। उनी आइन्। हजुरआमा र काकीको मन चोर्ने कोसिस गर्न थालिन्। अलिअलि गर्दै मूल्य वृद्धिले सगरमाथा छोयो। पहिले बन्द हडतालले र अहिले बन्दाबन्दीले रोजीरोटी खोसियो। पहिले हिंसाले, अहिले कोरोनाले जीवन खाएछ। पहिले र अहिले के कस्तो फरक देख्नुहुन्छ? उनको प्रश्नको जवाफ दिनुको साटो हजुरआमा र काकीले एकै शब्दमा सोधेका थिए। पहिले भन नानी, रातो दिन खट्नुपर्ने तिमी केमा जागिर गर्छौ? प्रश्न भुइँमा झर्न नपाइकनै उनले भनेकी थिइन्, म चौथो अङ्गमा जागिर गर्छु। धन्यवाद। चौथो अङ्गमा जागिर गर्नेहरूको मर्का। उहाँ आफै पनि अब त्यो अङ्गमा पत्रकारितामा क्षेत्रमा रहनु भएकोले यो मर्म, यो दृश्य उहाँले कथा मार्फत उजागर गर्नुभएको छ। साँच्चै आफ्नो पीडा लुकाएर अरूका दुःख उजागर गर्ने सञ्चारकर्मीको कथा छ यो लघुकथामा। त्यो अत्यन्तै मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। ताजा घटना, गहन विश्लेषण र अन्तरकुन्तरको जानकारी दिने, व्यथिति र विसङ्गतिबारे सुसूचित गर्ने, जवाफदेही र उत्तरदायी बनाउने, आवाजविहीनहरूको आवाज बन्ने, पत्रकारहरूका दुःख हेर्ने भने कोही छैनन्, टिप्पणी गर्नेहरू धेरै छन् र यहाँ यस्तै पीडा लुकाएर अरूका दुःख उजागर गर्ने सञ्चारकर्मीहरूको कथालाई बडा मार्मिक ढङ्गले स्वर कल्पना गरेर उहाँले कथा सिर्जना गर्नुभएको छ। चौथो अङ्ग शीर्षकको यो लघुकथाका लागि सर्जक पुनम पोखरेलजीलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। यो बिचमा केही टिप्पणीहरू मात्रै देखेको छु है मैले। धेरै टिप्पणीहरू आइरहेका होलान् भन्ने मैले विश्वास गरेँ, तर थोरै टिप्पणीहरू मात्रै देखिरहेको छु। मेघराजजीले आहा निकै समसामयिक कथा भन्नुभएपछि बालकृष्ण काफ्लेजीले कथा राम्रो छ, वाचन पनि अति स्पष्ट मनोहर गुरुको भनेर उहाँले लेख्नुभएको छ। बालकृष्ण काफ्लेजीले फेरि थप लेख्नुभएको छ, सबै लघुकथा मार्मिक छन् भनेर लेख्नुभएको छ। मैले अब स्थापना कालदेखि नै व्यवस्थापकीय भूमिका निर्वाह गर्दै आएको, सदाबहार वाचकको भूमिका पनि निर्वाह गर्दै आएको अर्का एडमिन नन्दलाल आचार्यजीको भनाइमा है सदाबहार वाचकको भूमिका खेल्दै आएको मनोहर पोखरेलको लघुकथा फरक शीर्षकको लघुकथा चाहिँ नि मैले वाचन गर्न चाहेँ। आज हामी 50औं श्रृङ्खला प्रवेश गरेको अवसरमा रातिको 7:55 को साटो बिहानको 7:55 बजे चाहिँ नि यो श्रृङ्खला फेसबुक लाइभ पेजमा आइपुगेका छौँ र मैले लघुकथा फरक शीर्षकको लघुकथा सुरु गरेँ। लघुकथा यसरी सुरु हुन्छ। हेम पोखरेलजीले पनि वाचन सुनिरहेको छु, राम्रो वाचन भन्नुभएको छ। टिप्पणी गर्दै रहनु होला, टिप्पणी गर्नुभयो भने हामीलाई पनि हौसला प्राप्त हुन्छ र सर्जकहरूलाई पनि टिप्पणीले निकै हौसला प्रदान हुन्छ र उहाँले
लेख्नका लागि उहाँका कलमहरू अझै रफ्तार तीव्र गतिका साथ चल्छ र हामी वाचक र लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानका परिवारलाई पनि तपाईँहरूको टिप्पणीले हौसला प्राप्त हुनेछ। आज खुसीको अवसर पनि छ। 50औं श्रृङ्खला अनवरत रूपमा निरन्तर नटुटाइकन निरन्तर 50औं दिन 50औं श्रृङ्खलामा हामी प्रवेश गरेका छौँ। मैले अघि उद्घोष गरे चाहिँ मनोहर पोखरेलको फरक शीर्षकको लघुकथा आजको 7औं लघुकथा को रूपमा मैले प्रस्तुत गरिरहेको छु। खचाखच थियो बस, सिट सबै भरिएका थिए। मलाई झुन्डिएको देखेर सिटमा बसेको एक युवक विजय भावमा मुस्कायो। सिट फोल्डिङ गर्दै खुट्टा अझै तन्काएर आराम फर्मायो। बस रोकिएपछि एक ज्येष्ठ नागरिक महिला चढेकी थिइन्। ल शङ्कर शारदा पनि आउनुभएको छ, बहुत राम्रो, हजुरको स्पष्ट हो वाचन भन्नुभएको छ। ज्येष्ठ नागरिकको अधिवेशनमा शङ्कर शारदाजी पुग्नु भएको थियो। अधिवेशन सफलताको शुभकामना सँगसँगै मैले यहाँलाई सम्झेँ। यो ज्येष्ठ नागरिकसँग सम्बन्धित पनि छ यो लघुकथा, त्यसैले मैले यहाँलाई सम्झेँ। एकदमै ठिक्क बेलामा हजुरले मलाई हाजिरी देखाउनु भएको छ र हाजिरी जनाउनु भएको छ। बस रोकिएपछि मैले भन्दै थिएँ, बस रोकिएपछि एक ज्येष्ठ नागरिक महिला चढेकी थिए। भिडले ठेरेर उसैको छेउमा उभिन पुगेकी थिइन्। हत्तपत्त उसले आँखा बन्द गरेर सुत्तेको अभिनय गरेको थियो। अघिल्लो स्टेसनमा बस रोकिन साथ एक सुन्दर युवती चढेकी थिइन्। उनी चढ्न साथ गाडीभरि मगमग अत्तरको बास्ना छरिएको थियो। गाडी आफ्नो गन्तव्यतर्फ हल्लिँदै लम्कँदै थियो। यात्रा गर्दै गर्दा उसले आँखा चिम्लेको थियो। अत्तरको बास्नाले मोहित ऊ युवतीसँग टाँसिन पुगेको थियो। केही बेरमा उसले बिस्तारै पालै पालो दुवै आँखा खोल्यो। निन्द्राबाट बिउजेदै गरी ती केटीलाई पुलुक्क हेऱ्यो। युवतीलाई उसले क्षणभर टोलाएर हेऱ्यो, मक्ख पर्यो। हतार हतार केटो उठ्यो र भन्यो, तपाईँ बस्नुहोस्। केटीले डराएर ध्यान नदिएरै गरेकी थिए। युवकले दोहोऱ्याएर भनेको थियो, म धेरै बेर बसेँ, अब तपाईँ बस्नुहोस्, म उभिन्छु। युवतीले चारैतिर हेरिन्। पछाडि उभिएकी ज्येष्ठ नागरिक महिलातर्फ उनको ध्यान टक्क अडियो। आमा, तपाईँ बस्नुहोस्, म त उभिएरै यात्रा गर्न सक्छु। आमालाई आग्रह गर्दै युवतीले पाखुरा समाएर सिटमा बसाएकी थिए। धन्यवाद। यो मेरै लघुकथा फरक शीर्षकको लघुकथा। यहाँ चाहिँ नि ज्येष्ठ नागरिकलाई गर्नुपर्ने सम्मान एउटा पुरुषले नगरेको, तर युवती आउने बित्तिकै मोहित भएको र ज्येष्ठ नागरिक आउँदा आँखा चिम्लेको अभिनय गरेको, ननिदाए पनि ज्येष्ठ नागरिकलाई सिट छोड्नुपर्छ भन्ने भयले होला आँखा चिम्लेर सुतेको अभिनय गरेको थियो। तर अत्तरको बास्ना सँगसँगै युवतीको प्रवेशले मोहित भएको केटोले पुलुक्क हेर्छ र उसलाई चाहिँ नि बस्नका लागि आग्रह गर्छ। उसका लागि चाहिँ सिट छोडिदिन्छ। ज्येष्ठ नागरिकका लागि सिट छोड्न नसकेको त्यो पुरुषले एउटा युवतीका लागि चाहिँ नि पुरुष छोड्छ। तर युवतीले त्यहाँ विचार पुर्याउँछिन् र उभिरहेकी वृद्ध ज्येष्ठ नागरिकलाई आमालाई चाहिँ नि भन्छन्, तपाईँ बस्नुहोस्, म त उभिएरै यात्रा गर्न सक्छु भनेर युवतीले आमालाई भन्छन्। र यसरी नकारात्मक पाटो र सकारात्मक पाटो दुइटै देखाइएको छ र अन्तमा सकारात्मक पक्षले यहाँ जितेको अनुभूति गरिएको छ र आमालाई आग्रह गर्दै सिटमा बसाएकी छिन्। र यसका लागि ती युवतीलाई धेरै धेरै धन्यवाद। र यहाँ केही कुराहरू पनि आएको छ। बालकृष्ण काफ्लेजीले लेख्नुभएको छ, स्वर्ण दिन आज 50 दिन पूर्ण भयो, हामी आभारी छौँ भनेर भन्नुभएको छ। बालकृष्ण काफ्लेजीले पनि यो 50औं दिनमा 49औं दिनको श्रृङ्खला चाहिँ नि उहाँले पुरा गर्नुभएको थियो र 49औं दिनको श्रृङ्खला उहाँले वाचन गरेर 50औं दिनको श्रृङ्खलामा पुर्याउनका लागि उहाँको पनि योगदान रहेको छ। बालकृष्ण काफ्लेजीलाई पनि भव्य स्वागत। र यो वाचन उहाँको वाचन पनि सुन्दर छ। उहाँको वाचन
अझै थपिँदै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र हेम पोखरेलजीले पनि 50औं श्रृङ्खला पुगेकोमा बधाई छ भन्नुभएको छ। अब म यसै गरी स्थापनाकालदेखि नै व्यवस्थापकीय भूमिका खेल्दै आउनुभएकी एडमिन लक्ष्मी रिजालको लौकथा वाचन गर्न चाहन्छु। शङ्कर शारदाजीले योभन्दा अगाडिको लौकथाका लागि चाहिँ नि टिप्पणी गर्नुभएको छ। जिन्दगीको यथार्थ यही हो भन्ने कुरा वाचन गर्नुभएको छ। ज्येष्ठ नागरिकको अधिवेशन भव्य भयो होला, सभ्य ढङ्गले सम्पन्न भयो होला, नवनिर्वाचित कमिटी पनि भएको भए नवनिर्वाचित कमिटीहरूलाई पनि स्वागत गर्न र शुभकामना गर्न चाहन्छु। शङ्कर दाईको पोजिसन के रह्यो? उहाँ प्रदेश 2 को अध्यक्ष हुनुहुन्थ्यो, फेरि पनि अब प्रदेश 2 को अध्यक्ष हुनुभयो या अर्कोलाई बनाएर आउनुभयो त्यो त जानकारी भएन। जे होस्, नवनिर्वाचित कमिटीलाई ज्येष्ठ नागरिकको पक्षमा काम गर्नका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो फरक शीर्षकको लौकथा पनि ज्येष्ठ नागरिकहरूप्रति नै समर्पित थियो। प्रभा पोखरेलजी पनि आउनुभएको छ र नवन सबैमा भन्नुभएको छ प्रभा पोखरेलजीलाई यो लौकथा पाठ्य सर्वे दृश्यको 50औं श्रृङ्खला पुगेको सुखद अवसरमा भव्य स्वागत गर्न चाहन्छौँ र म लक्ष्मी रिजालजीको लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान शीर्षककै लौकथा वाचन गर्न गइरहेको छु। एमएम, तपाईँहरू लौकथा लेखन र वाचन गर्न समेत थाल्नु भएको छ रे हो? अमेरिकाबाट दिदी नाता पर्ने पुरानी साहित्यकारले 81 सोधेको प्रश्नले म अल्मलिएकी थिएँ। अरूका कुरा जानी नजानी पढेर अरूलाई नै सुनाएर के ठुलो काम गरियो र? मनले मनलाई नै प्रश्न सोधेको थियो। दिदीलाई सुनाउन सङ्कोच लागेर आयो। पत्रकारले सोधे जस्तो गरी मलाई दिदीले संस्थाको परिचय, गतिविधि, अप्ठ्याराहरू, भावी लक्ष्य, अपेक्षा बारे सोध्नु भएको थियो। अन्य एडमिनहरूले बताउनु होला भनी म फेरि चुप कसेँ। म्याम, सोधेको कुरा धकफुकाएर भन्नुहोस्। म साहित्यिक पत्रकारिता गर्छु। साहित्यको बगैँचाका कुरा बटुल्ने मेरो काम हो। उनको खुलासाबाट प्रभावित भएर मैले 1-2 वाक्यमा यसो भनेकी थिएँ। ठुलो योजना बिना नै 2078 कार्तिक 3 गते लौकथा पढ्न पढाउन, लेख्न लेखाउन, सुन्न सुनाउन र हेर्न हेराउन खोलिएको हो। यसमा 450 जना सदस्यहरू घुमफिर गर्नुहुन्छ। 49 श्रृङ्खला वाचन गरियो र व्यवस्थापनमा 1 दर्जन साथीहरू छौँ। मेरो कुराले दिदी अगस्ती बन्नुभएको बुझेर म पनि कुमारजी बन्दै गएँ। यो नितान्त सेवामुखी र साहित्यमा भुल्ने बगैँचा भएकोले यसको माली बन्न र निरन्तर रथ अघि बढाउन सार्थीहरूको सक्रियताको कमी छ। स्वस्फूर्त सिर्जन र वाचन कर्ममा क्रियाशील हुने संस्कार बस्न सके र निष्पक्ष आलोचना गर्ने परिपाटी बसे स्तरीय लघुकथाको विकासको गति रोकिन्न थियो। सक्यो बाटो देख्यो भने झै संस्थाको नाम बेगरै महाभारत सुनाइदिनु भयो। दिदीको कुराले म एकछिन रोकिएर मैले सुस्तरी भने, लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान हिजो मात्रै सिर्जना गर्नुभएको। उहाँले गोलबजार सिधा बस्नुहुन्छ अहिले। रूपनगर कञ्चनपुर सप्तरीकी लक्ष्मी रिजाल हाम्रो एडमिन लाई शुभकामना। हिजो मात्रै सिर्जना गर्नुभएको यो लघुकथा मलाई लाग्छ आजकै दिनका लागि 50औं लघुकथा श्रृङ्खला लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको श्रृङ्खलाका लागि सोही शीर्षकको लघुकथा उहाँले वाचन गर्नुभएको के अरे सिर्जना गर्नुभएको छ, जसलाई मैले वाचन गरेँ। उहाँलाई हार्दिक शुभकामना र बधाई। उहाँले लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानकै कथा रच्नुभयो। उहाँ आफै एडमिन, व्यवस्थापक, भुक्तभोगी भएकोले सबै कुराहरू लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको परिचय पुग्ने गरिकन मैले थप परिचय नै नगर्नुपर्ने गरिकन उहाँले लघुकथा सिर्जना